पेशाहरुमा छात्र हुनुहुन्छ आज हामी यस घरमा विभिन्न पेशाका मान्छेहरु रहेका छौं हामी सबैजना यो त्यो कुर्सीमा बस्दाखेरि निकै नै कम्फर्टेबल फिल गरिरहेका छौं यहाँ र आफ्नो अनुभव मन्तव्यहरु दिनुहुन्छ विभिन्न व्यक्तित्वले निकै नै मजा फिल गरिरहेको छ आज भन्दा एक महिना अगाडि यहाँ बोल्ने बारेमा कल्पना मात्र गर्नै सक्दिन थिए मुटु थर र कान्थ्यो आत्मविश्वास नभए जस्तो हुन्थ्यो हिजो त्यहाँ बसेर अरूको मन्तव्य सुनेर ताली बजाउँदा मात्र कम्फर्टेबल फिल हुने मान्छे आज मलाई आफ्नो मन्तव्य दिनमा कम्फर्टेबल फिल भइरहेको उपस्थित महानुभावहरु मलाई याद छ नेपको प्रशिक्षणको दोस्रो दिन हाम्रो एचबी कपाल सरले एउटा कुरा भन्नुभएको थियो हामी शङ्का गर्छौँ अनेक कुराहरू कसले के भन्ला कसले के सोच्ला अरू सबै राम्रो बोल्छन् म मात्र बोल्न सक्दिनँ यस्तो यस्तो कुराहरू शङ्का गर्छ तर हामी आफूले आफूलाई कहिले शङ्का गर्दैनौँ कि मैले गरेको शङ्का चाहिँ गलत छ कि छैन म आफूले चाहिँ गलत शङ्का गरेको छु कि छैन त्यसै दिन मैले पनि त्यो कुरा विचार गरेँ आफूले आफूलाई डाउट गर्न थालेँ कि जो जुन शङ्का गरिरहेको छु त्यो चाहिँ गलत हो कि भनेर र अन्त्यमा रिजल्ट पनि त्यही पाएँ आज एक महिना भएर आइसक्दाखेरि मैले जुन शङ्का गरिरहेको छु त्यो त एकदम गलत शङ्का गरिरहेको रहेछु हामीभित्र भएको यो डरको दिवार होइन यहाँ त केही पनि रहेनछ खाली ठाउँ रहेछ मात्र हामीले डर र शङ्काको दिवार बनाएर हामीले आफूले आफूलाई कम्फर्टेबल बनाइरहेका रहेछौँ त्यहाँ बस्दाखेरि मात्र हामीले आफूलाई कम्फर्टेबल बनाउने यहाँ आउँदाखेरि चाहिँ हामीलाई त्यो गाह्रो हुने हामीले आफैले क्रिएट गरिरहेका रहेछौँ यो एक महिनाको प्रशिक्षणमा मैले एउटा कुरा सिकेँ मैले आफूले आफूलाई चिनेँ र आफूले आफूलाई सेल्फ डिसिप्लिन र पोजिटिभ होइन कसरी जाने भन्ने कुरा सिकेँ उपस्थित महानुभावहरू सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको जब आफूले आफूलाई चिनिन्छ आफूभित्रको प्रतिभा आफूभित्र लुकेर रहेको कुरालाई बाहिर निकाल्न सकिन्छ त्यो नै जीवनको महत्त्वपूर्ण सिकाइ रहेछ र आज म पूर्ण विश्वासका साथ के भन्न सक्छु भने यो संसारमा कोही पनि व्यक्ति मञ्चमा आएर बोल्न नसक्ने आफ्नो कुरा व्यक्त गर्न नसक्ने हुँदैन मात्र डर र शङ्काले उसलाई थिचेको हुन्छ त्यसलाई निकालेर फाल्यो भने अवश्य अगाडि बढ्न सकिन्छ र यसको लागि निफ्टप्रति धेरै धेरै धन्यवाद